अब राप्रपा वार पारको आन्दोलनको लागि तयारी गर्दैछ। वीरेन्द्रको शालिक फोरेर वीरेन्द्रको शालिक पुनर्स्थापना गर्न नदिएर अनि पार्टीमा मार्क्स माओ र लेनिनको नाम झुन्डाएर तपाईँहरू जस्ता युवाहरूको भविष्य बन्छ भनेर सोच्नु भएको छ। गाउँको स्थानीय तहको उपभोक्ता समितिका सदस्यहरू समाजसेवी होइनन् ती, कि काङ्ग्रेस हुन्, कि एमाले हुन्, कि माओवादी हुन्, हाँगा हाँगामा विषादी छर्केर हाँगामा लागेका किरा मार्न खोजेर जराको किरा मर्दैन। आज एनसेलको कुरा उठ्छ, तपाईँ अब नेताहरूलाई एनसेलको बारेमा सोध्नुहोस्। भोलि भुटानी शरणार्थीको कुरा उठ्छ अनि फेरि भुटानी शरणार्थीको बारेमा सोध्नुहोस्, हामीले गजब सोधेँ भन्नुहोस्। अनि पर्सि फेरि सुनकाण्डको बारेमा कुरा उठ्छ अनि सुनकाण्डको बारेमा सोध्नुहोस्। अब यो सतहमा हाँगा हाँगामा विषादी छर्केर हाँगामा लागेका किरा मार्न खोजेर जराको किरा मर्दैन, यसको सबैभन्दा पहिला जराको समस्या पक्रिनु पर्यो। त्यो जराको समस्या भनेको नेपालको शासकीय प्रणाली, नेपालको निर्वाचन प्रणाली, नेपालको प्रशासन, नेपालको न्याय व्यवस्था केही पनि ठिक छैन। पहिला यो बुझ्नु पर्यो। अस्ति बालकृष्ण खाँडको निर्णय हुने बेलामा एकजना न्यायाधीश काङ्ग्रेसको, एकजना एमालेको भनेर समाचार आए कि आएन। हो, त्यसो हुनाले जरामा जाउँ। जरामा गएपछि नेपालमा दुईटा कुरा बदलौँ। एउटा कुरा, यो यावत वर्षहरूमा राजाबाट, राजनीतिक दलहरूबाट र जनताबाट जे जति गल्ती भए ती गल्तीहरू सबैले स्वीकार गरौँ। कसैले पनि म दुधमा धोएको छु भनेर फुर्ती नलगाए हुन्छ। ती सबै मिलेर सबभन्दा पहिला देशको दीर्घकालीन शान्ति, स्थिरता, सामाजिक सौहार्दता, भौगोलिक अखण्डता, सार्वभौम सत्ता, अन्तर्राष्ट्रिय सम्मानलाई सुनिश्चित गरौँ। त्यसपछि संविधान 2047 सालको संविधानको जगमा टेपकेर र नयाँ संविधान लेखौँ जसले नेपालको संवैधानिक निकायहरूलाई राजनीति मुक्त राखोस्, जसले नेपालको कर्मचारी तन्त्रलाई राजनीति मुक्त राखोस्, जसले नेपालको न्यायपालिकालाई राजनीति मुक्त राखोस्, जसले नेपालका पेसाकर्मीहरूलाई न्याय राजनीति मुक्त राखोस्। संसारमा कुनै एउटा देश छैन, मैले बारम्बार भन्ने गरेको छु, जहाँ सरकारी वेतनधारी र पेसाकर्मीको युनियन बनाएर त्यो देशले प्रगति गरेको होस्, भातृ सङ्गठनको युनियन बनाए है, मैले फेरि राजनीतिक दलको भातृ सङ्गठनको रूपमा युनियन बनाएर, अथवा संवैधानिक निकायहरूमा यत्रो धेरै राजनीतिक हस्तक्षेप गरेर त्यो सुशासन दिन सकियोस्। त्यसकारणले यो एनसेलको कुरा गर्नु, सुनकाण्डको कुरा गर्नु, त्यसपछि भुटारी शरणार्थीको काण्डको कुरा गर्नु, यो अर्थहीन छ। यो वर्तमान व्यवस्थाले निम्त्याएको उपज हो भन्न सकियो त्यसो भए? यो वर्तमान व्यवस्थाले निम्त्याएको उपज हो नि। म भर्खर नेपालगञ्जबाट आज फर्किएर सिधा कार्यालय आउँदैछु। नेपालगञ्जको वीरेन्द्र चोकमा राखेको वीरेन्द्रको शालिक भत्काएर त्यहाँ वीरेन्द्रको शालिक पुनर्स्थापना गर्न दिएको छैन, तर नेपालका प्रमुख पार्टीहरूको नाममा चाहिँ मार्क्स माओ र लेनिन झुन्ड्याइएको छ। वीरेन्द्रको शालिक फोरेर वीरेन्द्रको शालिक पुनर्स्थापना गर्न नदिएर अनि पार्टीमा मार्क्स माओ र लेनिनको नाम झुन्ड्याएर तपाईँहरू जस्ता युवाहरूको भविष्य बन्छ भनेर सोच्नु भएको छ? बन्दैन के? बुझ्नु पर्यो, तपाईँहरूले बुझ्नु पर्यो। नबुझेर म त फलानु नेताको नजिक छु, म त जन्मेदेखि एमाले, म त जन्मेदेखि काङ्ग्रेस भनेर हुन्छ? जिन्दगी बर्बाद भइसक्यो, तपाईँहरूको जिन्दगी बर्बाद भयो, हाम्रो जिन्दगी के बर्बाद? ठिक छ, त्यसो भए म एउटा व्यक्तिले, कसैले म रविन्द्र मिश्रको नजिक छु भन्यो भने चाहिँ के पाउँछ त त्यसले? रविन्द्र मिश्रको नजिक छ भन्यो भने उसले देशभक्ति पाउँछ, देशप्रतिको इमान पाउँछ, यो देशमा प्रणाली, यो देशको व्यवस्थालाई कसरी निष्पक्ष, वस्तुपरक, सुशासनयुक्त र यो देशका सम्पूर्ण जनताको लागि, यो देशमा मेरो वरिपरि भएका जनताको लागि मात्रै होइन, म त अहिले अलिकति सानो भोटले म संसदमा जान पाइनँ, तर जान पाएको खण्डमा पनि नजदिकताको आधारमा तपाईँले जब नियुक्ति दिन थाल्नुहुन्छ, तपाईँलाई आफूलाई त खुसी लाग्ला, म फलानु नेताको नजिक छु त्यसै हुनाले मैले यो पाएँ भनेर खुसी लाग्ला,
अनि भोलि अरूले पाएको चाहिँ किन गाली गर्नुहुन्छ उसले? अरूले पाए पनि त ठिकै छ नि, मैले पनि पाएको बेला नेताबाट लेखै हो भन्नु पर्यो। त्यसो हुनाले नजदिकताको आधारमा शासन हुन सक्दैन। के त यो यो अवस्थामा, वर्तमान अवस्थामा वर्तमान राजनीतिक नेताहरूले जुन तरिकाले काम गरिरहेका छन्, जनतामा फ्रस्ट्रेसन छ होइन, विदेशानीको लडको त्यस्तै खाले छ, हरेक चिजमा व्यवसाय गर्नेहरूको त्यस्तै खाले समस्या छ, यी सबै समस्या समाधान गर्नलाई तपाईँले देखेको बाटो ठ्याक्कै प्रष्ट रूपमा के हो? अब हेर्नुहोस्, सबले भन्छन् चुनावमा बहुमत लिएर आएर संविधान संशोधन गर्नुहोस् न, दुई तिहाई लिएर आएर भन्छन् होइन, त्यो किन नगर्ने? चुनावमा दुई तिहाई लिएर आउनको लागि चुनावी प्रणाली ठिक छ? तपाईँ 70 वर्षमा गाउँको स्थानीय तहको उपभोक्ता समितिका सदस्यहरू समाजसेवी होइनन् ती, कि काङ्ग्रेस हुन्, कि एमाले हुन्, कि माओवादी हुन्, डाक्टर डाक्टर रहेन, इन्जिनियर इन्जिनियर रहेन, सरकारी कर्मचारी रहेन, न्यायाधीश न्यायाधीश रहेन, वकिल वकिल रहेन, सबलाई राजनीतिले कब्जा गरेर अपहरण गरेर राखेको छ। वर्षभरि पार्टीलाई गाली गर्छन् अनि भोट हाल्ने बेलामा त्यहीँ गएर भोट हाल्छ, अनि त्यस्तो ठाउँमा दुई तिहाई भोट आउँछ, देश बदल्न चाहन्छु भन्नेको त्यसकारणले गर्दाखेरि अब राप्रपा वार पारको आन्दोलनको लागि तयारी गर्दैछ। आजको राप्रपाको बैठक विशेष कारणले अध्यक्ष तुरुन्तै संसद जानुपर्ने अवस्था सृजना भएको कारणले हामीले छिटो टुङ्ग्याउनु पर्यो, फेरि हामी भोलि बैठक बस्छौँ। राप्रपा वार पारको आन्दोलनको लागि तयारी गर्दैछ, राप्रपाले वार पारको आन्दोलन गरेर यो देशको सार्वभौमिकता, यो देशको अखण्डता, यो देशको दीर्घकालीन शान्ति स्थिरता, सामाजिक सौहार्दतालाई सुनिश्चित गर्न राप्रपाका प्रमुख एजेन्डाको लागि आन्दोलन गर्छ, र सँगसँगै सुशासन र भ्रष्टाचार नियन्त्रणका लागि पनि राप्रपाले एजेन्डाहरू अगाडि सारेकै छ, फेरि पनि सार्छ। यो कुरा चाहिँ सन्दर्भ चाहिँ अब आज मिटिङ हुँदैछ होइन, अब भोलि 21 गतेको दिनमा चाहिँ त्यो मिटिङ होला, अनि 10 दिन पछाडि 1 गतेको दिनमा चाहिँ अर्को कुनै समूहले चाहिँ फेरि हामी सडकबाटै राजा लिएर आउँछौँ भनेर घोषणा गरिसकेको अवस्था छ, त्यसलाई च्यालेन्ज गर्न खोजेको होइन? च्यालेन्ज किन गर्ने? राज संस्था ल्याउँछु भन्ने होइन, यो देशमा धर्मनिरपेक्षता खारेज गर्नुपर्छ, सनातन हिन्दू राष्ट्र पुनर्स्थापित गर्नुपर्छ भन्ने, यो देशमा सङ्घीयता घाँडो हो, यो 1000 राजाको ठाउँमा 1000 राजा आए भनेर भन्ने, यसले आर्थिक अपचलन र भ्रष्टाचारलाई बढायो भन्ने, यो खारिज हुनुपर्छ भन्ने, ती सबैलाई हाम्रो नैतिक समर्थन भइहाल्छ नि, त्यसमा च्यालेन्ज गर्नु। तर यो ठाउँमा चाहिँ किन हुन नसकेको? तपाईँ केशरबहादुर विष्ट अर्कोतिर जाने, राप्रपाको तपाईँहरू एक ठाउँमा हुने, दुर्गा प्रसाईहरू अर्कोतिर जाने, किन एक ठाउँमा नहुने? अनि तपाईँहरू चाहिँ किन फेरि कोही एमाले हुने, कोही काङ्ग्रेस हुने, कोही माओवादी हुने, किन हुने? सबै गणतन्त्रवादी एकै ठाउँमा भयो भइहाल्थ्यो, हुन्थेन? किन हुनु पर्यो? सबै गणतन्त्रवादी हुन्, त्यसकारणले हामी सबैलाई साथ सहयोगको लागि आग्रह गर्छौँ, र मैले पहिला पनि भनेको छु, फेरि पनि दोहोऱ्याएँ, हामी यत्रो विशाल विकृतिको चट्टानसँग लड्नु छ भने ती विकृतिको चट्टान निर्माण गर्नेहरू चाहिँ गणतन्त्र जोगाउनु पर्यो भनेर घाँटी रेट्ने र टाउको मूल्य राख्नेहरू एक ठाउँमा आएर काम गर्छन्, त्यसपछि तपाईँको छिछी दुर दुर गरेर मुखै नहेर्नेहरू एक ठाउँमा आएर काम गर्छन्, अनि हामी राज संस्थावादीहरू चाहिँ फुटेर हुँदैन, सके एकता गरौँ, नसके सहकार्य गरौँ, त्यो पनि नसके असहयोग नगरौँ, सहयोग गरौँ, र सार्वजनिक रूपमा एउटाले अर्कोलाई उचित्तो काटेर कुनै पनि हालतमा यो विकृतिको विशाल चट्टान फुटाउन सकिँदैन, त्यो कुरामा सावधान हौँ भनेर मैले बारम्बार भनेको छु।